मुख्यतः आज हामी विगत 31 वर्षदेखि यो देशलाई पटक पटक विभिन्न वादका नाममा कहिले समाजवादका नाममा कहिले फोक्रो प्रजातन्त्रका नाममा व्यक्तिवादी हुँदै यो मुलुकलाई लुट्ने लुटेरा वादका विरुद्धमा राष्ट्रवादी शक्तिहरु कमजोर भएको देखियो यो राष्ट्रवादी शक्तिहरु कमजोर हुँदा विदेशीवादीहरुले यो देशमा हावी गएको देखियो र यो मुलुकको धराशायी भयो अर्थतन्त्र दिन प्रतिदिन घट्दै गयो प्रत्येक दिन नेपाली युवाहरु बेरोजगार बन्दै गए त्यसको फलस्वरूप आज झन्डै 1 करोड भन्दा बढी युवाहरु विदेशमा काम गर्न बाध्य छन् अस्ति एउटा यति सम्म छुटको खेती बौलायो राष्ट्रिय जनसंख्या नेपालको तथ्याङ्क शास्त्रले पनि गलत डाटा प्रस्तुत गर्यो हाम्रो झन्डै 1 करोड भन्दा बढी युवा साथीहरु विदेशमा बेचिन बाध्य भए देशका कलकारखाना उद्योगहरु सारा धराशायी भए विभिन्न कहिले समाजवादका नाममा कहिले प्रजातन्त्रका नाममा कहिले व्यक्तिवादका नाममा र कहिले धनयुद्धका नाममा यो देशमा पटक पटक विदेशी वादहरु लागि यी वादले आज पनि यो देशलाई सही निकास दिन सकेनन् आज पनि यो देशलाई सही मार्गदर्शन दिन सकेनन् हामीले बिर्स्यौं गौतम बुद्धलाई बिर्स्यौं हामीले बडा महाराजराज पृथ्वीनारायण शाहलाई यो मुलुक यदि कसैले बनाएको भने आज पनि म साथी ठोकेर भन्न सक्छु हामी गौरव गर्न सक्छौं बडा महाराजराज पृथ्वीनारायण शाहले सोचका साथ यो मुलुक बनेको र यो मुलुक पृथ्वीनारायण शाह बडा महाराजराजको मात्र योगदान छैन आज नेपालका तमाम दलित समुदायहरूले कहिलेकाही सोच्ने र भन्ने गर्छन् हाम्रो इतिहास छैन म तमाम दलित समुदायका दाजुभाइहरूलाई भन्छु हाम्रा बडा महाराजराज पृथ्वीनारायण शाह राष्ट्र निर्माताले विषय नगरजीको खुट्टामा ढोगेर यो देशको परिकल्पना आज यो गुरुङहरूको आजको देश हो आज बडा महाराजराज पृथ्वीनारायण शाहले भन्नुभएको छ चार वर्ण 36 दासले आजको देश हो श्री पृथ्वीनारायण शाह चाहिँ बडा महाराजराजको मात्रै उहाँको सोच हो सोचका साथ हामी हजारौँ सयौँ मानिसहरु लाखौँ मानिसहरुबाट प्रभावित सयौँ फुलबारीहरुले आजको देश आज विदेशी वादहरुले यो देशलाई आज फोक्रो बनाएको छ तपाईँले देख्नुभएको छ रसियन वाद जर्मन वाद बेलायत वाद यो देशमा लाग्ने कहिलेकाहीँ मलाई अचम्म र ताजुब लाग्छ कस्तो लाग्छ भने जब यिनका राष्ट्रिय कार्यक्रमहरू हुन्छन् हाम्रो देशका राष्ट्र निर्माता बडा महाराजराजको फोटो कहीँ कतै देखिँदैन बरु यत्रा यत्रा दाढी भएका यो यत्रा यत्रा दाढी भएका यो देश नेपाल हो कि होइन थाहा पनि थिएन तिनीहरूलाई तिनीहरूको फोटामा पूजा गर्नेहरूले पृथ्वीनारायण शाहको फोटोमा थुक्न पाइँदैन ती राष्ट्रद्रोही र देशद्रोही हुन् तिनका लागि हामीले त्यो भएर धेरै साथीहरूले भन्ने गर्नुहुन्छ होला ज्ञानेन्द्र शाही पार्टीमा गयो अभियानलाई किन अगाडि बढायो हामीसँग जम्मा दुईटा बाटो छन् यो देशको मुलुकलाई निकास गर्नलाई एउटा ब्यालेटको बाटो अर्को बुलेटको बाटो हामी गौतम बुद्धलाई टाउकोमा राख्छौँ पृथ्वीनारायण शाहलाई छातीमा राख्छौँ र हामी अहिंसाको राजनीति गर्छौँ त्यो हो बुलेट होइन ब्यालेट हो हामीले भोट रोज्यौँ हामी सडकमा चिच्याएको चिच्याई गर्ने हामी कराएको कराई गर्ने तर विडम्बना यी राष्ट्रघातीहरू यी दलालहरू चुनाव जितेको जितै गर्ने हामीले अठोट गऱ्यौँ हामीले आत्मसात गऱ्यौँ यी भ्रष्टाचारीहरूलाई हामी हिंसा त गर्दैनौँ किनकि हामी धनयुद्धकारी होइनौँ हामीले बुलेटबाट होइन ब्यालेटबाट पनि यिनलाई पछार्छौँ यिनको अन्त्य गर्छौँ यिनको कुशासनको अन्त्य गर्छौँ यिनीहरूको देशद्रोहीहरूको अन्त्य गर्छौँ देशद्रोही व्यक्ति मात्र होइन सोचको अन्त्य गर्छौँ भनेर धेरैले भन्ने गरे ए ज्ञानेन्द्र शाही राष्ट्रिय प्रजातन्त्र पार्टी किन मलाई आज सामाजिक सञ्जाल विभिन्न ठाउँबाट मलाई क्वेसन आइरहेको छ म भन्न चाहन्छु राष्ट्रिय प्रजातन्त्र पार्टी किन रोजिस् राष्ट्रिय नेपालको सङ्घीय सदनमा एउटा सिट छ सबभन्दा अहिले त तिमीले ज्ञानेन्द्र साहब म चाहन्छु भन्ने बित्तिकै सत्ताधारीले पनि तपाईँलाई
माला लगाई दिन्थे सत्ता भन्दा बाहिर बसेकाले घरमै आएर टीका लगाई दिन्थे किन रोज्नु मैले त्यस्तो सबै प्रश्न दिए मलाई रापरमा गएर यदि मलाई पदिएलो हुँदो यदि मलाई सरकार चलाउनु हुँदो आज म रापरमा होइन कांग्रेस हिमालय अनि कुनै माओवादी पार्टीमा हुन्छु म विचारसँग सहमत छु म यो विचारसँग सहमत छु र आज पनि भन्न चाहन्छु मलाई विदेशी बात हैन नेपाली बात हो यो देशको यदि कोही सच्चा कम्युनिस्ट हो भने एकजना व्यक्ति हो त्यो राजा महेन्द्र राजा महेन्द्रको पद कसले बोक्यो भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टीले बोक्यो त्यो भन्दा यो देशको विकासको मुहान कसले बुटायो आज म नेपाली हुँ भने यो मैले लगाएको ढाका टोपी मेरो सगरमाथाको शिरलाई उच्च बनाएर पूर्व मेचीदेखि पश्चिम महाकाली मात्र होइन पूर्वको टिस्टा काँक्रादेखि लिएर ग्रेटर नेपाल बनाउने इतिहास र विश्वभरि गोर्खाली कसले चिनायो भन्दा तिनै राजा महेन्द्र पृथ्वीनारायण शाहले चिनाएको थियो त्यसको एजेन्डा बोक्ने एउटा मात्रै दल हो त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी म त्यही यसको राजा अर्को कुरा गर्नु साथीहरू मलाई प्रश्न गर्ने पटक पटक प्रश्नमा माथि आइपर्यो धेरै साथीहरूले भन्नु ए ज्ञानेन्द्र साई तपाईँले राष्ट्रिय प्रजातन्त्र पार्टीको राजेन्द्र लिङ्गदेवजीलाई किन खोज्नु सरदेव अध्यक्षज्यू मैले पटक पटक एउटा मेरो जीवनकालको अहिले 30 वर्षको हरात्र यो यात्रामा म 30 वर्षको भएँ 30 वर्षको हरात्र यात्रामा विभिन्न जात जातिका नारा बोकी जनजातिहरूका नारा बोकी दलित र पिछडित वर्गको नारा बोकी धनयुद्ध गरेको मेरै प्रत्यक्ष आँखाले देखे कतिपय धनयुद्धकारीलाई त भारी बोकाएर पालेको पनि मैले छु तर ती धनयुद्धकारीहरूले पिछडित वर्ग जनजाति दलितहरूको जहिले पनि के गरे भने कुरा मात्रै गरे जब पद दिने बेला आयो जब नेतृत्व दिने बेला आयो त्यो नेतृत्वबाट पछाडि हटे तर एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीले यो देशमा पहिलो जनजातिको छोरा अध्यक्ष छ मैले आठ हालेर गरिनँ मैले भाषणमा सीमित गरिनँ जनजातिलाई अगाडि बढाउनु पर्छ भनेर केही धनयुद्धकारीले भने जसरी मैले काँध हालेर अगाडि बढाउँछु भनेर अठोट गरे पहिलो गोली ज्ञानेन्द्र साईलाई लाग्छ त्यसपछि मात्र राजेन्द्र लिङ्गदेवजीलाई अगाडि बढाए धेरैले भने ए ज्ञानेन्द्र साई तिमी जुम्लाको राजेन्द्र लिङ्गदेव पश्चिम पूर्व झापा म आज पनि भन्न चाहन्छु उहाँको र मेरो एउटा कुरा मिल्छ म पनि किसानको छोरा उहाँ पनि किसानको छोरा एउटा पार्टीमा एउटा किसानको छोरा त्यो पनि जनजातिको छोरालाई काठमा हात हाल्न सक्ने हिम्मत जो कोहीमा हुँदैन यदि कसैले जातिवादको कुरा गर्छ भने म अलिक ठाडो चुनौती दिन चाहन्छु तिमीहरूका ठुला पार्टीहरूमा कोही जनजातिको छोरा कोही दलितको छोरालाई पार्टी अध्यक्ष बनाएर नारामा सीमित होइन विचारमा सीमित हुनुपर्छ आदरणीय कारामा मित्र साथीहरू र मञ्चमा आसनगण विभिन्न पदाधिकारीहरू यो यात्रा यो बाटो कठिन छ हामी अवश्य बुझ्दछौँ हामीले भ्रष्टाचार अन्त्य गर्नका लागि हामीले सडकमा कराएर आवाज निकाल्न सक्छौँ उदाहरणका लागि म तपाईँलाई भन्न चाहन्छु तत्कालीन सोलुखुम्बु जिल्लाको हामीले भ्रमण गऱ्यौँ तत्कालीन तपाईँको पूर्व मुख्यमन्त्री शेरधन राई लगायतका मान्छेहरूको नाममा भ्रष्टाचारको मुद्दा हामीले अख्तियारमा हाल्यौँ तर अख्तियार अनुसन्धान आयोगले के गर्यो शेरधन राईको नाम काटेर अरू मान्छेलाई छानबिन गर्छु भनेर बाछा गरे तर आजसम्म छानबिन वाइट बडी गन्ध आयो सडकमा चिच्यायौँ करायौँ र वाइट बडीको साराका भ्रष्टाचारका काण्डको नागरिक आन्दोलन देशभरि गऱ्यौँ तर पनि त्यो अहिलेसम्म पनि त्यसको कारवाही भएन त्यसभरि 4G घोटाला आयो झन्डै 12 अर्ब तत्कालीन संचार मन्त्रीले भ्रष्टाचार गरे भनेर हामीले मिडियामा बोल्यौँ सडक आन्दोलन गऱ्यौँ उहाँले प्रतिक्रिया दिनुभयो 12 अर्ब उहाँ भ्रष्टाचारी होइन काण्ड आएर उहाँ बाहिरिनु हो उहाँलाई पनि कारवाही भएन त्यसपछि याङसेलको मुद्दा त स्वयं हामीले 62 अर्बको जित्यौँ मेरा पूर्व मित्र र मेरा राजनीतिक गुरुलाई आज म याद गर्न चाहन्छु डाक्टर सुरेन्द्र भण्डारी मेरो धर्म हो उहाँलाई म जहिले कहिले पनि बिर्सेको छैन मलाई राजनीति सिकाउनु उहाँले भन्नुभयो हामी मुद्दा हालेर जित्नुपर्छ
हामीले मुद्दा हाल्यौ अदालतमा सडकमा संघर्ष गर्यौ आज पनि ती दिनहरु याद छन् यान्सेलको मुद्दा बोक्यो भन्दाखेरि यान्सेलका गुण्डाहरुले मेरो घरको तोडफोड मात्र होइन मेरो घरमा बस्ने फ्लाइटको एउटा सिसा पनि मागे थियो त्यो मुद्दा अदालतमा गयो फैसला गर्यो अदालतले 65 अर्ब दिउने भने तर कार्य नहुन्छ फेरि उसैले चाहिँ फेरि त्यसपछि हामीले पूर्वको मेचीदेखि पश्चिम महाकालीसम्मको यात्रा सुरु गर्यौ त्यो यात्रा थियो छोटे महाराजा धीराजलाई नङ्ग्यायौ त्यो नङ्ग्यायौ यति रुपैयाँ यति करोड यति लाख एक एक पैसाको हिसाब किताब सहित आन्दोलन गर्यौ मञ्चन गर्यौ देशभरिका जनतालाई त्यसको पुष्टि गरायौ तर तिनलाई पनि कारवाही भयो कारवाही गर्ने निकाय जम्मा नेपालमा को रहेछ भन्दा व्यवस्था रहेछ यो भ्रष्टाचारी यही व्यवस्थालाई उखाडेर कसैले भन्ला कुनै एउटा सुब्बाले 2 करोड रुपैयाँ भ्रष्टाचार गरे भने ठूलो न्यूज भन्ला कुनै एउटा खर्दारले 2 लाख रुपैयाँ भ्रष्टाचार गरे भने ठूलो न्यूज भन्ला ठूलो समाचार भन्ला तर नीति मिलाएर भ्रष्टाचार गरेका यी संघीयताका नामका लुटेरा धारीहरूले खरबन्दा परिवैधानिक भ्रष्टाचार गरेका छन् त्यसको जवाफ कसले दिने यसको अन्त्य गर्नका लागि राष्ट्रिय प्रजातान्त्रिक पार्टीले संघीयतामा स्थायी तहर राख्ने तर सेतो हात्ती पाल्ने तपाईँको प्रदेशको खारेजी गर्ने यो मुद्दामा मेरो सहमत भयो र भ्रष्टाचारकै कुरा गरिरहँदा होला भ्रष्टाचार शून्य त नहोला भ्रष्टाचार नीतिगत होला बेनीतिगत होला तर कुनै पनि एउटा राष्ट्रिय पार्टीको अध्यक्ष आजका दिनसम्म भ्रष्टाचार गरेको रगत रकम खानु भनेको आफ्नी आमाको रगत खानु हो भनेर सार्वजनिक मिडियामा यही पार्टीका अध्यक्षहरूले अध्यक्ष माननीय राजेन्द्र लिङ्गदलज्यूले बोल्नुभयो भन्नुभयो भ्रष्टाचारको रकम खानु भनेको आफ्नी आमाको रगत खानु हो मलाई लाग्यो मैले राजेन्द्र लिङ्गदललाई यदि साथ दिन भने मैले आफैलाई आफै गद्दार गर्दैछु अर्को कुरा संसारका विश्वका देश परिवर्तन हुने जम्मा दुईटा माध्यमबाट मैले अघि नै भने बुलेट प्रकार र संसारभरिको मुलुक परिवर्तन हुने विकास हुने कुरा एउटा मात्र थियो त्यो राजनीति यदि कुनै पनि देशको राजनीतिक राम्रो छ भनेपछि त्यो देश युरोप अमेरिका जस्तो भन्छ यदि कुनै पनि देशको राजनीति बिग्रिएको छ भने नेपाल भन्छ सिङ्गापुर कसरी भन्यो सिङ्गापुर सडकमा कराएर भनेको त्यहाँको राजनीतिक शुद्धिकरण भन्यो भन्दा सिङ्गापुर भयो अमेरिका कसरी भन्यो अमेरिकामा राजनीतिक शुद्धिकरण भयो अमेरिका र नेपाल कसरी बिग्रियो राजनीतिक होइन गुण्डागर्दी भयो राजनीतिक होइन उद्योग खोलिएनन् राजनीतिक पार्टीहरू खोलिए कार्यकर्ता भर्ती गरियो अहिले पनि देख्छु राष्ट्रिय प्रजातन्त्र पार्टीमा सक्रिय कार्यकर्ता कमी छ म अझै पनि भन्छु सक्रिय कार्यकर्ताको आवश्यकता छ विचारको आवश्यकता छ त्यो कारणले गर्दाखेरि हामीले बुझ्यौँ हामीले भन्यौँ के भन्यौँ भने यो देशलाई परिवर्तन गर्नु छ भने राजनीतिक शुद्धिकरण गर्न आवश्यक छ राजनीतिकमा छिर्न आवश्यक छ र त्यही कारणले हामीले आज राजनीतिमा छिर्यौँ र अर्को कुरा भन्न चाहन्छु एउटा कथा एउटा पोखरी छ अरे पोखरीभित्र फोहोर छ पोखरीको डिलमा बसेछ हात दुईटा बाँधिया छ ओहो पोखरी त कति फोहोर छिः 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 दुर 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 भन्ने सडकमा आज तमाम मान्छे भनिन्छ लेखक हुन्छ ठुल्ठुला ओहोदा अगाडि आउँछ तर त्यो पोखरीभित्र छिरेर त्यो पोखरी सफा गर्नुपर्छ बरु काँडाले बिच्छ खुट्टा काटिन्छ हिलोमा खुट्टा गाडिन्छ तर पोखरी सफा हुन्छ त्यस्तै राजनीतिक फोहोर छ भन्ने मलाई थाहा छ यो फोहोरी राजनीतिलाई अन्त्य गर्ने अठोट लिनुपर्छ भन्नेका साथ फोहोरी छ पक्कै फोहोरी छ तर यो फोहोरी छ भनेर म एउटा नागरिक जस्तो म सडक त्यो पोखरीको डिलमा बसेर हात तानेर बस्न सक्दिनँ पोखरीभित्र छिर्छु खुट्टा काटिन्छ हिलोमा खुट्टा गाडिन्छ तर पनि पोखरी सफा हुन्छ मेरो आलोचना हुन्छ मलाई थाहा छ मेरो विरोध हुन्छ मलाई थाहा छ
तरह विरोध आलोचना का बावजूद पनि यही पोखरी भित्र छिरेर सफा गर्छु भन्ने अटलका साथ म पोखरी भित्र छिरे सामु समाधान गर्न हामीले पटक पटक जिम्मेवारी गर्छ देश धनी बनेन मुलुक धनी बने धनी मुलुक बन्नको कारण के म उदाहरण दिन चाहन्छु तमाम देश विदेशमा छरिएर बसेका सम्प्रसाथी तपाईको घर कतिखेर धनी हुन्छ जब तपाईको घरलाई राम्रोसँग लिपपोत गर्नुहुन्छ जब तपाईको घरलाई माया गर्नुहुन्छ जब तपाईको घरलाई तपाईले प्रेमले हेर्नुहुन्छ तब मात्र तपाईको घर बन्छ यो मुलुक पनि एउटा घर हो यो हामी तमाम नेपालीहरुको पूर्व मेचीदेखि पश्चिम महाकाली र हिमाल पहाड तराईका नेपालीहरुको घर हो यो मुलुकलाई माया गर्नुपर्छ मुलुकलाई सिंगार्नुपर्छ मुलुकमै उत्पन्न भएका सिद्धान्तलाई लागू गर्नुपर्छ यो होइन कि छिमेकीको घर राम्रो भयो भनेर छिमेकीको घरमा सर्ने होइन आफ्नो घर सफा गर्ने हो मुलुकको सिद्धान्त हो महेन्द्र राजा महेन्द्रको सिद्धान्त र पृथ्वीनारायण शाहको सिद्धान्त श्री आज बोकेको छ राष्ट्रिय प्रजातन्त्र रसियन सिद्धान्त म बोक्न चाहन्न जर्मन सिद्धान्त तिनलाई तिनकै देशमा राखिदेऊ त्यही थन्काइदेऊ त्यही लागू गर्देऊ हाम्रो देशमा राष्ट्रवाद र नेपालवादको आवश्यकता छ त्यो नेपालमा राष्ट्रिय प्रजातन्त्र छ भनेर लागेका छौ छैन भने पनि स्थापित गराउँछौ भनेर लागेका छौ हाम्रो देशको अर्थतन्त्र जम्मा तीनटा चीजमा निर्भर छ पहिलो चीज हो हाम्रो देशको पर्यटन यो देशमा पर्यटन दुईवटा भागमा बाँडिएको छ एउटा पर्यटन छ धार्मिक पर्यटन एउटा पर्यटन छ प्राकृतिक पर्यटन अर्को हो यो देशको कृषि अर्को हो यो देशको जलस्रोत म पहिलो कुरामा जान चाहन्छु धार्मिक पर्यटन पर्यटनमा प्राकृतिक पर्यटनमा सगरमाथा हेर्न विदेशी आउला माछापुच्छा हेर माछापुच्छे हेर्न आउला पोखराका फेवा ताल र रारा तालहरू हेर्न आउलान् पर्यटन स्वागत राष्ट्रिय निकुञ्ज हेर्ला तर दोस्रो कुरा हामी गौर गरौँ त धार्मिक पर्यटन यो देश विश्वका 121 करोड हिन्दूहरूको पवित्र स्थल हो यो देश विश्वका 58 करोड भन्दा बढी बुद्ध धर्मावलम्बीको आस्थाको केन्द्र हो हामीले यो देशमा धार्मिक पर्यटक विश्वका 10% मान्छे मात्र नेपालमा भित्राउन सक्यौँ भने यो देशमा एकजना मान्छे विदेशमा काम गर्न जानु पर्दैन विदेशी नेपालमा काम गर्न आउनुपर्छ त्यसका लागि यो देश हिन्दू राष्ट्र घोषणा हुनुपर्छ त्यो म उदाहरण दिन चाहन्छु धर्मनिरपेक्षताको वकालत गर्नेहरूलाई तपाईँले मान्दै आएको बेलायत भन्ने देशमा 16 पादरी संसदमा छन् यो देशमा 97% वैदिक सनातनका मान्छे छन् खै त 16 तपाईँको वैदिक सनातनका धर्मगुरुहरू यो देशको सदन यो हुनुपर्छ यो आवश्यकता छ यो वैदिक सनातन दुई चार पैसा खाए भन्दैमा दुई चार रुपियाँ लगाए भन्दैमा आज धर्मनिरपेक्षता हुन सक्दैन यसको खारेज गर्छु यो वैदिक सनातनको देश हो हामीले यो देशलाई धर्मलाई सिर्फ आस्थाका रूपमा मात्र हेरेका छैनौँ धर्मलाई विकासका रूपमा हेरेका छौँ धर्मलाई अर्थतन्त्रका रूपमा हेरेका छौँ उदाहरण दिन चाहन्छु विश्वबन्दीका मुसलमान दाजुभाइ तथा दिदीबहिनीहरू मक्का मदिनामा हज गर्न जान्छ साउदी अरबको झन्डै 14% भन्दा बढी जिडिपी मक्का मदिनाको दर्शनबाट आउँछ साउदी अरबको एक वर्षको बजेट बराबर नेपालको 10 बजेट पनि हुँदैन त्यसै गरेर इजरायल इसाईहरूका धर्मावलम्बीहरू इजरायल बेथलम जान्छ इजरायलको झन्डै खरबौँ पैसा धर्मबाट धर्म दर्शनार्थीबाट उठ्छ तर मेरो देश आज विश्वका 121 करोडको आस्थाको केन्द्र विश्वका 58 करोड बुद्ध धर्मावलम्बीको आस्थाका केन्द्र हामी ती पर्यटकलाई नेपालभित्र आएर कुबेत साउदी अरब र इजरायलभन्दा धनी हुने कि गरिब हुने हामी धनी हुने त्यसका लागि वैदिक सनातन सहितको हिन्दू राष्ट्र हिन्दू राष्ट्र चाहिन्छ भने सुनको थाल हातमा राखेका छौँ सुनको थाल तर त्यो सुनको थालमा फलामका
sinka haru bhik magi rahega chu hamile sunko dharma halau ka sinka bhigaina sunko thal lai prayog garera hami dhani bhanna chahanchhau yo desh ko dharma sanskriti lai sagerna gari bishwa bhari nepali lai udauna chahanchhau aaja pani bhanna chahanchhau dil gorkhali nepali hu yo agenda milyo ra arko kura bhanna chahanchhau कहिले कहिले युट्युब र फेसबुकमा भिडियो हेरिन्छ वाक्क दिक्क लाग्छ राजा महेन्द्रको बेलायत भ्रमण हेर्छौं हामी लन्डनका सडकहरू खच्चा खच भरिएका छन् राजाको दर्शन गर्नलाई राजा वीरेन्द्रको हामी अमेरिका भ्रमण हेर्छौं त्यहाँका राष्ट्रपतिले घुँडा टेकेर सलामी दियो त्यसैगरी राजा ज्ञानेन्द्र शाहको भारत भ्रमण हेर्छौं अटल बिहारी वाजपेयी डाक्टर एपीजे अब्दुल कलाम पूर्व राष्ट्रपति निधन भइसक्नु भयो घुडा टेकेर एयरपोर्टमा सलाम गरेको हेर्छु तर त्यसपछि आउँछ हाम्रा महामहिम राष्ट्रपति विद्यादेवी भण्डारी गएको हेर्छु प्रधानमन्त्रीहरु गएको पनि हेर्छ आज कन्नीको कुकुरले पनि नबुझ्नु भनेको हामी संवैधानिक राजतन्त्रको पक्षमा छौं अब साथीहरु राजावादी भएपछि घिन मान्ने होइन गौरव गर्ने हो छाती चौडा राजावादीलाई गाली गरेर राजनीति घोडा भनेर यदि कसैले सोच्छ भने त्यसले दिवा सपना देखेको छ राजतन्त्र संवैधानिक राजतन्त्र यो नेपालीहरुको गौरव हो जसले नेपाल बनायो जसले यो नेपालको निर्माण गरे आज त्यसैलाई घिना गर्नेहरु यो देशका सन्तान हुन सक्दैनन् ती सतपथ छ घर तपाईलाई तपाईको बुवा आमाले जन्म दिनु आज बुवा बुढो हुनु अनि तपाईको बुवा आमालाई बुढो हुने बित्तिकै लगेर नदीमा फाल्नु यो देश आजको यो देश बनाएको श्री राजतन्त्रले अनि आज त्यही राजतन्त्र लगेर विदेशमा फाल्नु कसैले गाउँ गर्दिन राजावादी हुँ भन्दाखेरि ओहो राजावादी भनेर आश्रय मान्नु पर्ने राजावादी होइन नेपालवादी यो नेपाल बनाउने वादी हो गौरवका साथ छाती फुल्नु पर्छ बडो गणतन्त्रवादी अब दिनले आयो अब नाक खुम्च्याउने बेला आयो यो देश भ्रष्टाचारको लेखरे यो देश कसले बिगार्यो यो देश टुक्रा टुक्रा कसले बनायो आज यो मुलुकलाई दाइलाई भाइलाई काट्ने भाइले दाइलाई काट्ने कसले बनायो भने यही विदेशवादीले गरे अब कसैले विदेशीवादी हुँ भन्दाखेरि नाक खुम्च्याउने बेला आयो राष्ट्रवादी र राजावादी हुँ भन्दा छाती गौडा साथीहरू हामी दीर्घ परिवर्तनका लागि मुलुकलाई अगाडि बढाउनका लागि केही गल्ती भएका होला हामी रात दिन अहोरात खटिरहेका छौँ खटिरहने छौँ आजसम्म ज जसले साथ दिनुभयो अझै तपाईँको साथको आवश्यकता छ तपाईँको आशीर्वादको आवश्यकता छ म आज यहीँ पनि भन्न चाहन्छु राष्ट्रिय प्रजातन्त्र पार्टीका पदाधिकारीहरू सरदेही अध्यक्षहरू अध्यक्षज्यू र विभिन्न साथीहरूलाई देश विदेशमा छरिएर भएका नेपालीहरूलाई भन्न चाहन्छु यदि मैले गलत गरेछु भने तपाईँले मलाई खबरदारी गर्नुहोस् र सडकको कुनामा झुन्ड्याउनुहोस् म खुसी खुसी मर्न तयार छु तर यदि मैले सही काम गरेको छु भने आँखा चिम्लेर साथ दिनुहोस् यो देश बनाऊ यो मुलुक बनाऊ पटक पटक भाषणबाजी मात्रै भए कहिल्यै भएन यो देशको उपगति यो देश बन्यो भने तपाईँको श्रीमान विदेश काम गर्न जानु पर्दैन तपाईँका दिदीबहिनीहरू इजरायलमा बेचिनु पर्दैन विदेशीलाई नेपालमा बेच्ने देश बनाऊ साथ र समर्थन गर्नुहोस् र यदि गति भएपछि झुन्ड्याउनुहोस् भन्छु आजका दिनसम्म अभियान चलाइरहँदा एक रुपैयाँ मात्र भ्रष्टाचार गरेको काहीँ कसैले प्रमाणित गर्छ भने म खुलाम खुला सिंहदरबारको अगाडि शालिकमा झुन्डिन तयार छु आज पनि म कसम खान चाहन्छु बरु राजनीतिक जीवनबाट म सन्यास गरौँला तर एक रुपैयाँ भ्रष्टाचार गर्ने छैन र गर्न दिने छैन